मिनासान कोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईं सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म फेरि पनि एक्साइटेड छु तपाईहरुको लागि पढाउनको लागि, किनकि आज हामी फेरि पनि स्वर सुकाउने छौं। किन भन्दा आज हामी लेसन 17 को भोकाबुलरी पढ्न आँटेका छौं। रेडी हुनुहुन्छ नि हैन? यदि रेडी हुनुहुन्छ भने मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला, मै सँगसँगै चिच्याउँदै भन्नु होला। बरु रुमको झ्यालस्याल उडोस् है त, सबै उडेर मै सँगसँगै चिच्याउँदै प्रोनाउन्सिएसन गर्नु, किनकि प्रोनाउन्सिएसन गर्नु भएन भने तपाईको ल्याङ्ग्वेज राम्ररी बनिँदैन। त्यही भएर प्रोनाउन्सिएसन एकदमै धेरै इम्पोर्टेन्ट छ। र अर्को कुरा, हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासेसहरु भइरहेको छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो पद्मा कन्सल्टेन्सीमा 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9, 9 देखि 10 सम्म क्लासेसहरु भइरहेको छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग डाइरेक्ट जोइन गर्न सक्नुहुन्छ। पढाउने सेन्से तपाई नै हुनुहुन्छ भनेर मलाई प्रत्येक दिन कल आइरहेको हुन्छ। मै पढाउँछु, किनकि तपाईहरुलाई स्याटिस्फाइड बनाउनको लागि यही पढेर युट्युब हेरेर पढिरहनु भएको छ र त्यही हेरेर मसँग अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने पढाउने केवल मै मात्र हुनेछु। बुझ्नुभयो कि नै? तपाईको ल्याङ्ग्वेजलाई बेटर बनाउने म छु। त्यही भएर यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग अनलाइन क्लासमा जोड्न सक्नुहुन्छ। ल अब ढिलो नगरिकन आज हामी के गर्छौं त, लेसन 17 को भोकाबुलरीलाई लेख्ने छौं, पढ्ने छौं, बुझ्ने छौं कसरी करेक्ट प्रोनाउन्सिएसन गरिन्छ भनेर है त। ल ठिकै छ, अब ढिला नगरिकन के गर्छु, सिधै बोर्डतिर जान्छु। ल मैले तपाईहरुलाई के भनेको थिएँ, आज हामी फेरि पनि घोक्रो सुकाउँछौं भनेको थिएँ कि थिइन हो? पानी पिउनु सबैभन्दा सुरुमा, अनि त्यसपछि हामी स्टार्ट गर्नेछौं लेसन 17 यानी कि दाइजी नानाका को भोकाबुलरीहरु। अब सँगसँगै प्रोनाउन्सिएसन गर्ने केही दिन हामी मिनिङ लेख्नेछौं, त्यसपछि हामी फेरि ग्रामटिकल कुरामा छिर्नेछौं। त्यही भएर एकदम प्रिपेयर भएर बस्ने है त यो मिनिङहरुको बारेमा। जापानिज नेपाली मिनिङ तपाईहरुलाई जहिले पनि सहज होस् भनेर म यसरी लेख्दैको हुन्छु भने अब के गर्छौं त, हामी प्रोनाउन्सिएसनतिर लाग्छौं। एक नम्बरमा हेर्नुस्, ओबोएमास के छ अरे, ओबोएमास। ओबोएमास ओबोएमास भनेको सम्झन्छु, मेमोराइज गर्नु, मिनिङहरुलाई मेमोराइज गर्नु भनिन्छ नि हो, त्यो भनेको चाहिँ के रहेछ, ओबोएमास। त्यसरी नै 2 नम्बरमा हेर्नुस्, वासुरेमास के अरे, वासुरेमास। फेरि एकचोटी वासुरेमास। वासुरेमास भनेको बिर्सन्छु यानी कि फरगट भन्न खोजेको है त। ल 3 नम्बरमा हेर्नु, कुनै पनि कुरा बिर्सिनु भन्न खोजेको है यो वासुरेमास भनेको। अब 3 नम्बरमा हेर्नुस्, नाकुसिमास के अरे, नाकुसिमास। नाकुसिमास भनेको चाहिँ के हो भन्दा हराउँछु, कुनै पनि कुरा सामान हराउनु है, बुझ्नुभयो कि नै? ब्याग हराउनु, पर्स हराउनु भन्दाखेरि हामीले नाकुसिमास भनिन्छ भने 4 नम्बरमा हेर्नुस्, दासीमास। दासीमास भनेको बुझाउँछु के अरे, दासीमास भनेको बुझाउँछु। फेरि एकचोटी दासीमास। दासीमास भनेको बुझाउँछु, तपाईको डकुमेन्टहरु बुझाउनु भनिन्छ नि हो, त्यति बेला हामीले के भन्नुपर्ने रहेछ, दासीमास भन्नुपर्छ। 5 नम्बरमा हेर्नुस्, हाराइमास के अरे, हाराइमास। हाराइमास भनेको चाहिँ के हो त, तिर्छु के अरे, हाराइमास भनेको तिर्छु। कुनै पनि कुरा पे गर्नु, जस्तै होटलमा केही कुरा खानु हुन्छ, त्यसको बिल तिर्नु पर्यो भने हाराइमास पे गर्छु, बसमा टिकटको हाराइमास तिर्छु भन्ने बुझिन्छ है। 6 नम्बरमा हेर्नुस्, खाएसीमास। फेरि एकचोटी भन्नुस् त, खाएसीमास। फेरि एकचोटी खाएसीमास। खाएसीमास भनेको फर्काउँछु के कुरा, जस्तै तपाईले कुनै बुक लिनुभयो, सापटी लिनुभयो बुक है, टोस्यो खानबाट सापटी लिनुभयो, खारीमास भनेर सापटी लिनुभयो, तर यो चाहिँ खाएसीमास भनेको रिटर्न गर्नु, के गर्नु, रिटर्न ब्याक गर्नु है त। ल त्यसरी नै 7 नम्बरमा हेर्नुस्, देखाकेमास के छ अरे, देखाकेमास। देखाकेमास भनेको बाहिर निस्कन्छु के अरे, देखाकेमास भनेको बाहिर निस्कन्छु। त्यसरी नै 8 नम्बरमा हेर्नुस्, नुगीमास। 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 नुगीमास भनेको खोल्छु के अरे, नुगीमास भनेको खोल्छु, क्लोथ्स यानी कि क्लोथ सुजहरु भन्दाखेरि चाहिँ हामीले नुगीमास भन्नुपर्छ। 9 नम्बरको मोत्ते इकिमास के अरे, मोत्ते इकिमास। फेरि एकचोटी भन्नु, मोत्ते इकिमास। मोत्ते इकिमास भनेको बोकेर जान्छु के अरे, मोत्ते इकिमास भनेको बोकेर जान्छु। त्यसरी नै 10 नम्बरमा मोत्ते किमास के अरे, मोत्ते किमास। मोत्ते किमास भनेको चाहिँ बोकेर आउँछु। यो मोत्ते इकिमास भनेको बोकेर जान्छु भन्नुको चाहिँ तपाईहरुको सामान बोकेर जान्छु, बुझ्नुभयो नि? खा भन्नु, मोत्ते इकिमास, ब्याग बोकेर जान्छु। जस्तै बोकेर आउँछु भन्दाखेरि पनि खा भन्नु, मोत्ते इकिमास भनेको ब्याग बोकेर आउँछु हो, यस्तो भनेको है त। ल त्यसरी नै 11 नम्बरमा हेर्नुस्, के छ त, सिनपाइसिमास छ। के छ, सिनपाइसिमास। सिनपाइसिमास भनेको के हो, चिन्ता गर्नु, चिन्ता गर्छु भनिन्छ नि हो, त्यो सिनपाइसिमास भनेको के रहेछ, चिन्ता गर्नु है। 12 नम्बरमा हेर्नुस् त, जान्ग्यौसिमास के छ अरे, जान्ग्यौसिमास। फेरि एकचोटी जान्ग्यौसिमास। जान्ग्यौसिमास भनेको ओभरटाइम गर्नु के अरे, ओभरटाइम गर्नु भनिन्छ नि। 13 नम्बरमा हेर्नुस्, सिच्यौसिमास। फेरि एकचोटी सिच्यौसिमास। फेरि एकचोटी सिच्यौसिमास भनेको चाहिँ बिजनेस ट्रिप गर्नु के अरे, बिजनेस ट्रिप गर्नु। त्यसरी नै 14 नम्बरमा छ, ताइसेछु के छ अरे, ताइसेछु। ताइसेछु भनेको इम्पोर्टेन्ट के अरे, एकदमै इम्पोर्टेन्ट, प्रिसियस भन्न खोजेको है त, ताइसेछु। 15 नम्बरमा हेर्नुस्, दाइजोबु के अरे, दाइजोबु। फेरि एकचोटी दाइजोबु। दाइजोबु भनेको अलराइट
है अनाता वा दाइजुबु देसु का तपाईँ चाहिँ ठिक हुनुहुन्छ हो यसरी भनेको है 16 नम्बरमा आबुनाई के अरे आबुनाई फेरि एकचोटि आबुनाई भनेको डेन्जरस यानि कि डरलाग्दो भन्न खोजेको है त ल त्यसरी नै 17 नम्बरमा हेर्नुहोस् मोन्दाई के अरे मोन्दाई फेरि एकचोटि मोन्दाई भनेको क्वेसन यानि कि प्रब्लम भन्न खोजेको त्यसरी नै 18 नम्बरमा छ कोताए के छ कोताए भनेको एन्सर के अरे कोताए भनेको एन्सर भन्न खोजेको है 19 नम्बरमा हेर्नुहोस् किनएन के अरे किनएन भनेको चाहिँ नो स्मोकिङ जोन है तपाईलाई ताल्दिएको हुन्छ नि नो स्मोकिङ जोन भनेर हो किनएन भनेको के रहेछ नो स्मोकिङ जोन बुझ्नु भयो नि ल यदि तपाईहरु यो क्लियर हुनुभयो प्रोनाउन्सिएसनमा किनकि याद त भएको छैन हामीलाई थाहा छ यदि क्लियर हुनुभयो भने तपाईले यो सार्नुस् त्यसपछि फर्दर हामी के गर्ने छौं त अरु यो लेसनको रिमेनिङ भोकाबुलेरी फेरि पनि लेखेर हामी पानी पिउँदै प्रोनाउन्सिएसन गर्ने छौं है ल ठीक छ ल यो सार्नुस् त यो लेसनमा थोरै मिनिङहरु छ त्यही भएर एकदमै मेहनत गर्नुस् है त ल अब रिमेनिङ हामी यो 17 लेसनको मिनिङ फेरि प्रोनाउन्सिएसन गर्छौं फेरि मैले जापानिज नेपाली मिनिङ गर्दिसकेको छु है 20 नम्बरमा हेर्नुस् त खाजे फेरि एकचोटी खाजे भनेको कोल्ड यानी कि कफ भनेको है त ल कफ 21 नम्बरमा छ नेचु है नेचु फेरि एकचोटी नेचु भनेको फिभर यानी कि ज्वरो भन्न खोजेको है त ल त्यसरी नै तपाईको 22 नम्बरमा हेर्नुस् बेउकी के अरे बेउकी फेरि एकचोटी बेउकी भनेको चाहिँ के रहेछ बिरामी हुनु है बिरामी हुनु सन्चो हुनु भन्न खोजेको है 23 नम्बरमा हेर्नुस् कुसुरी फेरि एकचोटी कुसुरी भनेको चाहिँ मेडिसिन यानी कि दबाई भनेको है म तपाईहरुलाई यहाँ इंग्लिशमा लेखे तापनि मैले नेपालीमा पनि प्रोनाउन्सिएसन गरिरहेको छु त्यही भएर त्यो ध्यान दिएर सुन्नु है त ल त्यसरी नै 24 नम्बरमा हेर्नुस् ओफुरो भनेको बाथ यानी कि नुहाउनु भन्न खोजेको है ओफुरो नि हाइरिमास भन्ने हुन्छ नि हो नुहाउनु भनेको 25 नम्बरमा हेर्नुस् उवागी भनेको के हो ज्याकेट अथवा आउटवेयर यानी कि माथि लगाउने कुराहरुलाई चाहिँ के भनिन्दो रहेछ उवागी भन्छ 26 मा हेर्नुस् सीतागी भनेको अन्डरवेयर भन्न खोजेको है त ल त्यसरी नै 27 नम्बरमा हेर्नुस् सेन्सेई के रे सेन्सेई भनेको डाक्टर जस्तै अनि सेन्सेई टिचरलाई सेन्सेई भनिन्छ हैन र डाक्टरलाई पनि भनिन्छ र भन्नुहुन्छ भने जस्तै हामी मानौ कुनै पनि हामीले नगरपालिकातिर गयौं वडातिर गयौं हामीले प्राय सर नमस्ते भनेर हामी भन्छौं भन्दिन हाम्रो काम गर्दिने मान्छेहरुलाई हो त्यही भएर डाक्टरलाई पनि सेन्सेई भन्दा सर भनेको केही फरक परेन है 28 नम्बरमा मादेनी के रे मादेनी भनेको चाहिँ सम्ममा भनेको के रे सम्ममा तपाईले चाहिँ शुक्रबार सम्ममा फर्म भरिसक्नु पर्छ शुक्रबार सम्ममा एक्जामको प्रिपरेसन गरिसक्नु पर्छ भन्दाखेरि हामीले मादेनी भनिन्छ भने 29 नम्बरमा हेर्नुस् देशकारा भनेको हामीले अगाडिको दिनमा पनि पढिसकेको छ भएकोले फर्म भन्ने बुझिन्छ हैन त त्यसरी नै 30 नम्बरमा छ एकदमै पानी पिउनुस् मै सँगसँगै प्रोनाउन्सिएसन गर्नुस् है दौसीमा सिताका फेरि एकचोटी दौसीमा सिताका भनेको चाहिँ के भयो भन्न खोजेको तपाई बिरामी हुनु भयो डाक्टरकोमा जानु भयो भने के भयो भनेर सोध्छ कि सोध्दैन हो के भयो भन्दैछ 31 नम्बरमा हेर्नुस् गा इताइदेश के भनेको छ गा इताइदेश भनेको चाहिँ दुख्नु भनेको इताइदेश भनेको चाहिँ दुखेको छ भन्न खोजेको है त त्यसरी नै 32 नम्बरमा चाहिँ के छ नोदो के छ अरे नोदो फेरि एकचोटी नोदो भनेको घाँटी है त घाँटी दुख्नु भनेर भनिन्छ नि नोदो गा इताइदेश भनेको घाँटी दुख्दै छ भन्न खोजेको है त ल त्यसरी नै 33 नम्बरमा हेर्नुस् ओदाइजिनी के छ अरे ओदाइजिनी फेरि एकचोटी ओदाइजिनी भनेको टेक केयर अफ योर सेल्फ भनेको है त आफ्नो केयर गर्नुस् भनिन्छ नि है टेक केयर भनिन्छ भने त्यतिबेला हामीले ओदाइजिनी भन्नुपर्छ र लास्टको 34 नम्बरमा छ हाम्रो केनको होकेन्स्यो के छ अरे केनको होकेन्स्यो फेरि एकचोटी भन्नुस् केनको होकेन्स्यो भनेको चाहिँ तपाईको हेल्थ इन्स्योरेन्स कार्ड के रे हेल्थ इन्स्योरेन्स कार्ड हामीले हस्पिटलमा जाँदा त बोक्नु पर्ने नै हुन्छ बुझ्नु भयो कि नै यसरी नै मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु भएकोमा आरिगातो गोजाइमास र आउने दिनहरुमा यसरी नै हामी ग्रामरको कुराहरु पनि लिएर आउने छौं बुझ्नु भयो कि नै ल ठिकै छ यो सार्नुस् त आज हामीले के पढ्यौ त आज हामीले लेसन 17 को भोकाबुलेरीलाई तपाई र हामी सँगसँगै प्रोनाउन्सिएसन गर्यौं है त ल यदि तपाईलाई आज पढेको भिडियो मन परेको छ भने लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला यदि तपाईहरु नयाँ सब्स्क्राइबर हुनुहुन्छ नयाँ भ्युअर्सहरु हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु किनकि आउने दिनहरुमा यस्तै भिडियोहरु धेरै इम्पोर्टेन्ट भिडियोहरु आउनेछ किनकि 4-14 देखि माथि धेरै इम्पोर्टेन्ट छ जुन कुराहरु तपाईहरुलाई म एकदमै सजिलो यानी कि इजी वेले सिकाउने छु है त्यही भएर यदि न्यू सब्स्क्राइबर न्यू भ्युअर्स हुनुहुन्छ भने सब्स्क्राइब बटन थिच्न नबिर्सिनु होला र अर्को कुरा हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासेसहरु भइरहेको छ यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने
4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9, 9 देखि 10 तपाईँ जुनैसुकै टाइममा पनि मजाले जोइन गर्न सक्नुहुन्छ है त ल। ल यदि तपाईँलाई जोइन गर्नु मन छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु होला है त ल। र ठिकै छ, यति भन्दै यो भिडियोलाई म यही समाप्त गर्दै तपाईँहरू सामु नेक्स्ट भिडियो लिएर आउनेछु। आजलाई चाहिँ मिनासान सायोनारा माता आइमासियो।